एक सूर्य हौ तिमी सुती रहौ टुकी मुनि बन्द नेत्र खोल लौ न विश्व ज्योति हौ तिमी एक सूर्य हौ तिमी सुती रहौ टुकी मुनि सबै कुरा मिलाएर अघि बढ्न खोज्ने मान्छे कहिल्यै अघि बढ्दैन। नमस्कार, गुरु डाक्टर योगी विकास आनन्दज्यूको पावन उद्गारसँगै स्वागत छ प्रिय श्रोतावृन्द कार्यक्रम विकास आनन्द आवाजमा। तपाईँको साथमा छु म सुषुम्ना। जीवन सुन्दर छ, यसको सुन्दरता पहिचान गर्ने आँखा चाहिन्छ, यसको वास्तविक मर्म बुझ्ने हृदय चाहिन्छ। यी दुवै कुरा हामीभित्रै छन् र यिनै क्षमताहरूलाई उजागर गर्न सघाउँछ कार्यक्रम विकास आनन्द आवाजले, जुन प्रसारण हुने गर्छ हरेक हप्ता आइतबार, सोमबार र मङ्गलबार यसै समयमा रेडियो कान्तिपुर रेडियो राष्ट्रको 96.1 र 101.8 मेगाहर्जको तरङ्गमा। कार्यक्रमको अबको चरणमा प्रस्तुत गर्दैछौँ युवा दार्शनिक गुरु डाक्टर योगी विकास आनन्दज्यूको सार गर्वित प्रवचन। कतिपय मान्छेले कुन ध्यान राम्रो भनेर खोज्ने गर्छन्, कुन साधना राम्रो भनेर खोज्ने गरिन्छ। कुन साधना राम्रो, कुन ध्यान राम्रो भनेको हाम्रो चित्तले केलाई खान्छ त्यसमा निर्भर हुन्छ। जसरी धुखन्दीपाको सवालमा अब गुरुले सिकाउनु भएको त्यत्रो महान आध्यात्मिक ध्यानले छुँदैछु होइन, त्यत्रो महान बुद्ध परम्पराबाट आएको ध्यानले छोएन, कहाँ कपडा सिएको कल्पनाले छोइ थियो, किन इमेजिन किनकि त्यही गरिरहेको थियो। त्यसकारण साधकले साधना गर्ने क्रममा हठयोगमा आनन्द आउँछ भने हठयोगै गर्नु, राजयोगमा आनन्द आउँछ भने राजयोग मात्रै गर्नु, किनकि यसो मात्रै गर्दाखेरि चञ्चल चित्त एकाग्र हुन्छ। मैले यो गर्नुपर्ने त्यो गर्नुपर्ने भन्ने कुरा छोड्नुपर्छ। एक तत्त्वाभ्यास तत्प्रतिषेधार्थम, सम्पूर्ण बाधाबाट मुक्त रहनको लागि, बाधा आइरह्यो भने साधक साधक बन्दैन, त्यसकारण ती बाधाबाट मुक्त रहनको लागि तत्प्रतिषेधार्थम एक तत्त्वाभ्यास, एउटै तत्त्वको अभ्यास गर्नु। अनि तत्त्व त्यो हुनु पर्यो जसमा मन रमाउँछ। यदि मैले गरिरहेको कुरा र गर्नुपर्ने कुरा छुट्यो भने मन चञ्चल हुन्छ, चञ्चल चित्त लामो समय रह्यो भने रुग्ण चित्त हुन्छ, रोगी हुन्छ, मानसिक रोग सुरु हुन्छ। याद राख्नुहोस् यसलाई, मन चञ्चल हुनुको बेफाइदा मेरो मन चञ्चल छ मात्रै भनेर होइन, यसको मतलब तुरन्तै भविष्यमा, निकट भविष्यमा नै मानसिक रोगले हमला गर्दैछ, शरीर खस्किँदो छ, मन चस्किँदो छ, झस्किँदो छ जिन्दगी भनेर बुझ्नुपर्छ। त्यसकारण मनलाई धेरै समयसम्म चञ्चल राख्ने दुस्साहस गर्नु हुँदैन मान्छेले, किनकि त्यसकै परिणामस्वरूप संसारमा अहिले झन्डै एक तिहाईदेखि एक चौथाई मान्छेलाई मानसिक रोग छ, जसले चाहिँ ड्रग्स खाइरहेको हुन्छ। क्यान यु इमेजिन इट, औषधि बिना बाँच्न नसक्ने मान्छे, मानसिक औषधि बिना अहिले झन्डै संसारमा एक तिहाईदेखि एक चौथाईसम्म आँकिएको छ। नेपालमै पनि 60 लाख छ त्यसको संख्या, मानसिक रोगीहरूको संख्या। किन यस्तरी मानसिक रोगी बढ्दैछन् त भन्नाले, सुरुमा मान्छेको चित्त चञ्चल हुन्छ, चञ्चल भएकै बेलामा उनले रोक्न नसकेको कारणले, छेक्न नसकेको कारणले, त्यसलाई वास्ता नगरेको कारणले, त्यसलाई उपेक्षा गरेको कारणले गर्दा जसरी घाउ पाकेर चाहिँ रुकुम उकुम हुन्छ, त्यस्तै मान्छेले पनि चञ्चलावस्थामा नै आफ्नो चित्तलाई नियन्त्रण गर्ने बाटो समाते, ऊ जागिर समाते चित्तलाई चञ्चलै राखे, श्रीमती समाते, श्रीमान समाते चित्तलाई चञ्चलै राखे, छोराछोरी बनाए चित्तलाई चञ्चलै राखे, घर परिवार बसाए, घर बनाए, बिल्डिङ बनाए, जागिर खाए, तर चित्त भने अझै बुढेसकालमा पुग्दा पनि चञ्चलै रह्यो भने यो चञ्चल चित्तको परिणाम मानसिक रोग र शारीरिक रोग सुरु। त्यसकारण चिन्तल चञ्चल चित्तलाई खुल्ला छोड्ने काम होइन, जीवनको पहिलो काम नै चञ्चल चित्तलाई एकाग्र चित्तमा ल्याउने हो। त्यसैले संसारका शक्तिशाली मान्छेहरू
कुतो भन्नाले यही वडा छोडेर उनले केही पनि चिन्तनै गर्दैन, पेलेले बल बाहेक केही पनि चिन्तन गर्थे। त्यसकारण त्यस्ता मान्छे सितिमिति मर्दैनन् पनि, सितिमिति रोग पनि हुँदैन, मानसिक रोग पनि हुँदैन। किन मानसिक रोग हुनु? उसको मन एकाग्रित छ। याद राख्नुहोस्, संसारका अधिकांश टप मोस्ट मान्छेहरू अधिकांशलाई मानसिक रोग लाग्दैन, किनकि उनीहरू एकाग्र चित्तका मान्छेहरू। उनीहरूमा धन पनि हुन्छ, उनीहरूमा सम्पत्तिको साथसाथै शक्ति पनि हुन्छ, सबै कुरा हुन्छ उनीहरूमा। किन भन्नाले उनीहरूले चञ्चल चित्तलाई एकाग्र चित्तमा रूपान्तरण गरेर बसेका छन्। जुन बेलासम्म उनीहरूको चित्त आफ्नो विषयमा केन्द्रित रहन्छ तबसम्म उनीहरू खुसी रहन्छ, तबसम्म उनीहरू शक्तिशाली रहन्छ, तबसम्म उनीहरूलाई जनताले वा वा भनिरहेकै हुन्छ। किन भन्नाले उनीहरूले जे गरे पनि राम्रो गर्छ, किनकि चित्त चञ्चल छैन, चित्त दुविधामा छैन। पेलेले एक ठाउँमा भनेका थिए, म त फुटबलकै लागि जन्मेको र मर्ने पनि फुटबलकै लागि। क्यान यु इमेजिन इट? हामीले त्यो बल बाहेक संसारको सबै कुरा देख्छौँ, अनि मन चञ्चल हुन्छ। अब धेरै कुरा देखेपछि त चञ्चल हुन्छ, रातो पनि देखियो, पहेँलो पनि देखियो, सेतो पनि देखियो, हरियो पनि देखियो, सबैमा मन गयो भने त चञ्चल भयो। अनि रातोमा जाँदा पहेँलोको याद, पहेँलोमा जाँदा हरियोको याद, हरियोमा जाँदा कालोको याद, कालोमा जाँदा फेरि सेतोको याद, घरतिर जाँदा वनतिर मुख, वनतिर जाँदा घरतिर मुख, त्यसैमा चाहिँ डुलिरहन्छ यस्ता मान्छेहरू। यसरी ऊ कमजोर हुँदै जान्छ, यसरी उसले आफूलाई बर्बाद पार्छ। तर जब यो चञ्चल चित्तलाई एक तत्त्वाभ्यास गरेर, होइन मलाई यही मात्रै ठिक छ किनकि मन मेरो यहाँ जान्छ, याद राख्नुहोस्, चञ्चल चित्तलाई एकाग्र चित्त बनाउनु यो सबै शक्तिशाली मान्छेले बनाएका हुन्। यो बनाएन भने मान्छे आर्थिक रूपमा कमजोर, मानसिक रूपमा कमजोर, शारीरिक रूपमा रोगी। त्यसकारण जीवनको पहिलो पुरुषार्थ के त भन्नाले चित्तलाई चञ्चलताबाट एकाग्र बनाउनु भनेर ठोकेरै भन्नुपर्छ। शक्तिशाली मान्छेले गरेको त्यही हो। तर शक्तिशाली मान्छेहरू, सफल मान्छेहरू र मुक्त मान्छेमा फरक के त भन्नाले मुक्त मान्छेहरूको चित्त एकाग्र मात्रै हुँदैन। एकाग्रता भनेको उनीहरूको एन्ड होइन, अन्तिम होइन, लक्ष्य पनि होइन। चित्तलाई निरुद्धै पार्नुपर्छ, अनि मात्रै सधैँको लागि दुःखबाट मुक्त हुन्छ, अनि मात्रै सधैँको लागि अज्ञानताबाट मुक्त होइन्छ, जन्म जन्मको बन्धन टुटिन्छ। त्यसकारण साधकहरूले एकाग्रता प्राप्त गर्दै निरुद्धतिर जान्छ, मुक्तितिर जान्छ। सामान्य मान्छेहरू चञ्चल चित्तबाट एकाग्र चित्तमा आएर संसार हाँकेर बस्छ, तिनीहरूलाई सफल मान्छे भनिन्छ। र सामान्य मात्रै जिन्दगीभर भएर बाँच्ने, जिन्दगीभर सामान्य भएर जन्मने, जन्मने भएर मर्ने मान्छेहरूको चित्त जहिले पनि चञ्चल हुन्छ, र त्यही चञ्चल चित्त रुग्ण चित्तमा परिणत हुन्छ। हाम्रा चरित्र नायक धुखन्धी त्यस्तै चञ्चल चित्तकै मान्छे थिए। योगी भेटे र योगीले उनलाई कसरी चित्तलाई एकाग्र गर्ने भनेर बताइन खोजे, सिकाइदिए पनि, दीक्षा पनि दिए, तर उसको मन बानीमा अड्किएको कारणले गर्दा, जसरी सबैको बानीमा अड्किन्छ, त्यहाँबाट मुक्त पार्नको लागि अनि उनलाई उनको जहाँ कमजोरी छ त्यसैमा टेक, जुन ठाउँमा मन जान्छ त्यही तिम्रो साधनाको थलो हो, त्यही तिम्रो मुक्तिको थलो हो भनेर देखाइदिए। नभन्दै उनले 12 वर्ष साधना गरे, 12 वर्षसम्म कल्पनामा टालो बटुलेर सिएको सिए, सिएको सिए, र यही साधना बन्यो। एकाग्रता भइहाल्यो किनकि मन त्यहीँ गइरहेको हो। एकाग्रता लामो हुँदै गयो, हुँदा हुँदा 12 वर्ष एकाग्रता पुगेपछि त मुक्ति भयो, महासिद्ध भए। एकजना गरिब दरिद्र पानी नचलेको भनेको मान्छे संसारकै अमर पात्र बने। किन इमेजिन इट? ज्ञान भनेको यस्तो कुरा, सत्सङ भनेको यस्तो कुरा, गुरु भनेको यस्तो कुरा, जसले सबभन्दा ठुलो कमजोरीलाई सबभन्दा ठुलो शक्ति भनेर देखाइदिन्छ।
मान्छेले मेरो यो कमजोरी छ म खत्तम भएँ भनेर चाहिँ छटपटाउने जुन ठाउँ छ नि त्यसबाट मुक्त हुने ठाउँ खोजिरहेको हुन्छ मान्छेले भड्किरहेको हुन्छ त्यही तिम्रो साधना हो भनेर बताइदिने गुरुको काम हुन्छ अद्भुतसँग हाम्रो समाजमा सबभन्दा तल्लो वर्ग मानिएका तल्लो दर्जामा हुर्किएका मान्छे सबभन्दा उपल्लो दर्जामा ब्रह्म ज्ञानात् ब्राह्मण जन्मन जायते शूद्र जन्मबाट सबै शूद्र सरह नै हुन्छ किन भन्नाले उनलाई ज्ञानको कुरा थाहा हुँदैन ज्ञानको कुरा थाहा नभएपछि सबै शूद्र हुन् मूल कुरा ज्ञानले नै ब्रह्मज्ञानीले ब्राह्मण त ज्ञानबाट बन्ने हो ब्रह्म ज्ञानात् ब्राह्मण अत एउटा शूद्र परिवारमा जन्मेको मान्छे ब्राह्मणमा रूपान्तरित भए अर्थात् ब्रह्मज्ञानीमा रूपान्तरित भए र यसको पछाडि कल्पना ध्यान कल्पना सन्तना प्रमुख कुरा भयो हामीले पनि यसैबाट प्रेरणा लिएर जहाँ हाम्रो कमजोरी छ जुन विषयमा हाम्रो मन लागिरहेको छ त्यही विषय बाहेक अब म केही पनि कल्पना गर्दिनँ भनेर सङ्कल्प गर्न सकेको भए अर्को 12 वर्षमा फेरि अर्को महासिद्ध जन्मिन्छ लामो समय लागे 12 वर्षको कुरा हो छोटो समय लागे 6 महिना मुक्तिको लागि लामो लागे 12 वर्षको कुरा हो महासिद्धको परम्परामा त त्यही देखिन्छ मान्छे जाग म भित्रको ए मान्छे जाग म भित्रको त्यो कालो रात गइसक्यो चौतर्फी उज्यालो भइसक्यो चौतर्फी उज्यालो भइसक्यो जीवन रूपान्तरण तब मात्र सम्भव हुन्छ जब सुनेका कुराहरूलाई मूल्याङ्कन गरी चिन्तन मनन गरी जीवनमा लागू गरिन्छ।
मनोकान्तिका कार्यक्रमहरू अब टेलिभिजनबाट पनि प्रसारण हुनु भएको छ। हरेक दिन बिहान 6:30 बजेदेखि 7 बजेसम्म नेसनल टेलिभिजनबाट मनोकान्तिका कार्यक्रमहरू प्रसारण भइरहेको छ। त्यस्तै हरेक दिन स्टार एफएम 95.2 MHz राति 9 बजेको स्टार न्युज पश्चात कार्यक्रम विकास आनन्द आवाज सञ्चालन भइरहेको छ। मनोक्रान्ति म्याट्रिक्सको सिरी अफिस सामाखुसीमा हरेक हप्ता आइतबारदेखि बुधबारसम्म सुपर लर्निङ सेमिनारहरू सञ्चालन हुँदै आइरहेको छ 50% छुटका साथ साधक स्वप्नमको साथमा। त्यस्तै वैज्ञानिक योगको प्रशिक्षण पनि लिन सक्नुहुनेछ। मनोक्रान्तिका विविध कार्यक्रमहरूको जानकारीको लागि सम्पर्क नम्बर रहेको छ 2090110 र मोबाइल नम्बर रहेको छ 97410-95-636 97410-95-636। कार्यक्रम विकास आनन्द आवाज आजलाई यति नै। कार्यक्रमका साथ भोलि पुनः उपस्थित हुनेछौँ। प्रविधिमा साथ दिनुभएका मित्र उद्धव अधिकारीका साथ म सुषुम्ना पनि बिदा चाहन्छु। यहाँको दिन शुभ रहोस्। जय मनोक्रान्ति।